नमस्कार, रेडियो कार्यक्रम पब्लिक सवालमा स्वागत छ। म लक्ष्मी प्रसाद नेउपानेको। कार्यक्रम पब्लिक सवाल काठमाडौँमा रेडियो मिरमिरे 89.4 मेगासँगै देशभरिका विभिन्न एफएम रेडियो स्टेसनहरू र इन्टरनेट अनलाइन www.emirmiri.com बाट सुन्नुका साथै विभिन्न सामाजिक सञ्जालहरूबाट एकैसाथ सुन्न र हेर्न सक्नु। आजको रेडियो कार्यक्रम पब्लिक सवालमा सवाल गर्नेछौँ, देशमा निराशा किन छाइरहेको छ, यसलाई आशामा परिणत कसरी गर्ने, देशको आर्थिक अवस्था कस्तो छ, रेमिटेन्सको अवस्था कस्तो छ, बैंकहरूको ब्याज दर किन घट्न सकिरहेको छैन, नयाँ लगानीकर्ताहरू किन उत्साहित हुन सकेनन्, आन्तरिक उत्पादन किन बढ्न सकिरहेको छैन, मध्यम वर्ग र निम्न वर्गीय नागरिक किन गरिब हुँदै गइरहेका छन्, धनीहरू यो देशमा किन धनी हुँदै गइरहेका छन्, यस्तो किन भइरहेको छ, हुन्डी र क्रिप्टोकरेन्सीको अवस्था कस्तो छ, नेपालमा यो अवैध रूपमा चलिरहेको जुन एउटा आर्थिक चलखेलको रूपमा लिएको छ, यो विषयमा पनि कुरा गर्नेछौँ। सरकारलाई तलब खुवाउन सकस भएको भन्ने कुरा पनि आएको छ सामाजिक सञ्जालमा। यो के हो, किन मूल्य वृद्धि अचाक्ली भइरहेको छ, नेपाली जनता निराश छन् र देशको आर्थिक अवस्था सुधार कसरी गर्न सकिन्छ, नेपाल राष्ट्र बैङ्कले यस विषयमा के सोचिरहेको छ, यस्तो समस्या कसरी सिर्जना भयो, यी समस्या समाधानको बिन्दु के हुन सक्छ, यी र यस्तै जनताका जनजीवनसँग जोडिएका हरेक विषयमा सवाल गर्नेछौँ। यसका लागि हाम्रो टेलिफोन लाइनमा जोडिनु भएको छ नेपाल राष्ट्र बैङ्कका कार्यकारी निर्देशक तथा प्रवक्ता डाक्टर गुणाकर भट्ट। उहाँलाई म कार्यक्रम पब्लिक सवालमा स्वागत गर्न चाहन्छु। डाक्टर साहब, तपाईँलाई कार्यक्रम पब्लिक सवालमा स्वागत गर्न चाहन्छु। नमस्कार। धन्यवाद। नमस्कार। के छ डाक्टर साहब, आराम हजुर? यहाँलाई आरामै छ नि? म ठिक छु डाक्टर साहब। तपाईँ सन्चै हुनुहुन्छ? म सन्चै छु। देशको आर्थिक अवस्था कस्तो छ डाक्टर साहब? देशको आर्थिक अवस्था सुधारोन्मुख छ। अब अहिले कतिपय परिसूचकहरू विशेष गरेर यो शोधनान्तर स्थिति, विदेशी विनिमय सञ्चितिको जुन एउटा महत्त्वपूर्ण चिन्ता थियो हामीलाई केही महिना अगाडिसम्म पनि भनौँ, अझ यो अघिल्लो आर्थिक वर्षभन्दा अघिल्लो आर्थिक वर्षमा 1 वर्ष अगाडि नेपालको विदेशी विनिमय सञ्चिति खस्किँदै गइरहेको थियो र यसरी घट्दो विदेशी विनिमय सञ्चितिका कारण नेपाल कतै छिमेकका अरू मुलुकहरू र धेरैले उदाहरण दिइरहनु भएको श्रीलङ्का जस्तो त हुँदैन भन्ने एउटा ठुलो चिन्ता थियो भने आज हामी त्यो चिन्तामा छैनौँ। अहिले त्यति बेला करिब 9 अर्ब डलरमा पुग्न थालेको नेपालको विदेशी विनिमय सञ्चिति अहिले करिब 12 अर्ब डलरमा पुगेको छ। त्यसैले एउटा पक्ष यसलाई हामीले बाह्य क्षेत्र भनेर भन्छौँ। विदेशी विनिमय सञ्चिति भन्ने बित्तिकै हामीले अरू मुलुकबाट आयात निर्यात गर्न सक्ने, हाम्रो अरू मुलुकहरूसँगको व्यापारिक सम्बन्ध कायम गर्न सक्ने यो क्षमता कस्तो छ भन्ने देखाउँथ्यो र यो क्षमता अहिले सुदृढ भएको छ। अब अर्को यो केही महिना अगाडिसम्म पनि निकै चिन्ता भइरहेको पक्ष के थियो त भन्दा ब्याङ्कहरूमा कर्जा दिन रकम उपलब्ध छैन, ब्याङ्कहरूसँग साधन उपलब्ध छैन, उनीहरू तरलता दबावमा छन्, तरलता कुनै किसिमको अभावको स्थितिमा छन् भन्ने पनि बाहिर चर्चा भइरहेको थियो। यद्यपि तरलता अभाव भन्दा पनि ब्याङ्कहरू तरलता दबावमा थिए र त्यो तरलताको अन्तर सम्बन्ध फेरि शोधनान्तर बचत अथवा विदेशी विनिमय सञ्चितिसँगै जोडिएको थियो। केही वर्ष पहिले प्रशस्त ठुलो रकमको आयात हो, ठुलो परिमाणमा ठुलो रकमको आयात, करिब नेपालको आयात चाहिँ वस्तु आयात मात्रै 19 खर्ब नाग्दाखेरि त्यति बेला विदेशी विनिमय सञ्चिति पनि निरन्तर घट्ने र ब्याङ्किङ प्रणालीको तरलता पनि घट्ने अवस्था थियो भने अहिले त्यो ब्याङ्किङ प्रणालीको तरलतामा पनि सुधार भएको छ। ब्याङ्कहरूसँग अहिले कर्जा दिन सक्ने रकम उपलब्ध भएको छ। उनीहरूले आफूसँग भएको डिपोजिटको 90% कर्जा दिन सक्छन् भने अहिले ब्याङ्कहरूको त्यसलाई सिडी रेसियो भनेर भन्छौँ र त्यो डिपोजिटको 82% मात्रै उनीहरूले कर्जा दिएको अवस्था छ भने करिब 4 खर्ब जति अहिले यो सिडी रेसियो हेर्दा ब्याङ्कहरूसँग कर्जा दिन सक्ने अवस्था देखिन्छ। ब्याङ्कहरूको बिचमा हुने कारोबार, एउटा ब्याङ्कलाई सापटी आवश्यक हुँदा अर्को ब्याङ्कले त्यसलाई सापटी दिने भनिन्छ, त्यो अन्तर बैङ्क कारोबार भनिन्छ। अन्तर बैङ्क ब्याज दर पनि करिब 6%सम्म पुगेको, 7%सम्म पुगेको र केही महिना अगाडिसम्म पनि यो 4-5% भएकोमा अहिले अन्तर बैङ्क ब्याज दर घटेर 2%मा आएको छ। त्यसैले बैङ्किङ प्रणालीको तरलताको अवस्था हेर्दा, यो विदेशी विनिमय सञ्चितिको अवस्था हेर्दा हामी अहिले राम्रो अवस्थामा छौँ, सुविधाजनक अवस्थामा छौँ। तर यहाँले सुरुमा जुन प्रसङ्ग उठाउँदै हुनुहुन्थ्यो त्यो अत्यन्त महत्त्वपूर्ण कुरो छ कि अहिले मुद्रास्फीतिको मूल्य वृद्धिको दबाब चाहिँ ठुलो छ।
यो मूल्य वृद्धिको दबाव मुख्य रूपमा हाम्रो तथ्याङ्कले देखाएको पनि 7.5% हाराहारीमा मूल्य वृद्धि छ भन्ने देखाएको छ पछिल्लो तथ्याङ्क हेर्दाखेरि। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरो के हो त भन्दा जनताले अनुभूति गर्ने अथवा सामान्य हिसाबबाट किनमेल गर्दा दैनिक व्यवहारमा मान्छेहरूले जुन हिसाबबाट महँगी बढेको अनुभूति गरिरहनु भएको छ त्यो चाहिँ चिन्ताको विषय छ। र यो विषयलाई हामीले सम्बोधन गर्नका लागि दुई तिनवटा उपायमा निकै हामीले मेहनत गर्नुपर्ने देखिन्छ। एउटा कतै एकाएक चाहिँ मूल्य वृद्धि हुन्छ जस्तो हामीले केही हप्ता अगाडि मात्रै देख्यौँ। चिनीको मूल्य एकैपटक 90 प्रति किलोबाट 140 सम्म पनि पुग्ने कुरो भयो। र यस्ता कुराहरू हेर्दाखेरि कतै हाम्रो कृत्रिम अभाव सिर्जना हुने, कतै चाहिँ अरू प्रकारका तत्त्वहरू भनौँ, अरू प्रकारका उपायहरू अप्नाएर एकाएक मूल्य वृद्धि गरिदिने पनि यो हो कि भन्ने जुन देखिरहेछ एउटा महत्त्वपूर्ण विषय त्यो छ। त्यो विषयमा अलिकति हामीले अझ अनुगमन बढाउनु पर्ने, सम्बन्धित निकायहरूले यस प्रकारका कतै कृत्रिम अभावका कारण बजारमा एकैपटक अभाव सिर्जना गरिदिएर मूल्य वृद्धि गराउने जुन प्रपञ्च यो विशेष गरिकन चाडबाडको बेलामा हुन्छ यसलाई नियन्त्रण गर्नुपर्ने एउटा हाम्रो निरन्तरको एउटा चुनौती छ। र त्यो चुनौती हामी सबै सरकारका निकायहरू विशेष गरी त्यसलाई नियमन गर्नुपर्ने निकायहरूको यसमा अलिकति भूमिका अहिले प्रभावकारी हुनुपर्ने देखिएको छ। दोस्रो भनेको यो मूल्य वृद्धिको सामान्य प्रवृत्तिको कुरा गर्दाखेरि अन्तर्राष्ट्रिय स्तरमा पनि मूल्य वृद्धि माथि छ अहिले पनि। यो अन्तर्राष्ट्रिय स्तरमा रुस युक्रेन युद्ध सुरु भएपछि लगातार चाहिँ खाद्यान्नसँग सम्बन्धित वस्तुहरू जहाँ पेट्रोलियम पदार्थको मूल्य बढ्यो। भर्खरै मात्रै हेर्नुभयो भने हिजो अस्तिको जुन दुःखद घटना भयो हाम्रा पनि के दाजुभाइहरू पर्नुभयो त्यो इजरायलको घटनामा। त्यो इजरायलको तनाव सिर्जना हुने बित्तिकै फेरि पेट्रोलियम पदार्थको मूल्य उकालो लागेको छ। र त्यो पेट्रोलियम पदार्थको मूल्य उकालो लाग्ने बित्तिकै विश्वव्यापी रूपमा मुद्रास्फीति बढ्ने, अमेरिकी डलर बलियो बन्ने, यो कारणले गर्दाखेरि पनि मूल्य वृद्धि हुन्छ। र यो चुनौती निरन्तर 1.5-2 वर्षदेखि छ। एउटा अन्तर्राष्ट्रिय कारणले हामी कहाँ मूल्य वृद्धि भइरहेछ र यसमा एउटा हामीले बिर्सिन नहुने पक्ष के पनि छ भन्नुहुन्छ भने केही दशक पहिले हामीले यति धेरै खाद्यान्नसित सम्बन्धित वस्तुहरू विदेशबाट आयात गर्दैनथ्यौँ। गाउँमा मान्छेहरूले आफूले आफ्नो उत्पादन चाहिँ गर्नुहुन्थ्यो। कतिपय खाद्यान्नसित सम्बन्धित वस्तुहरू घरमै उत्पादन हुन्थे, आफ्नै खेतमा उत्पादन हुन्थे, यो वस्तु भाव पालन हुन्थ्यो भने त्यो अहिले बिस्तारै घट्दै गयो। हामी वैदेशिक रोजगारमा अलिकति बढी डिपेन्डेन्ट भएको छौँ। यो अवस्थाले के गर्यो त भन्नुहुन्छ भने खाद्यान्नसित सम्बन्धित हामीले चाहिने तरकारी फलफुल मात्रै नभएर यो खाने चामलदेखि लिएर अन्य विभिन्न दाना गेडागुडी समेत आयात गर्न थाल्यौँ। र यो सबै तथ्याङ्क हेर्दा करिब जुन वर्ष धेरै नेपालको 19 खर्ब आयात भएको छ अघिल्लोभन्दा अघिल्लो आर्थिक वर्षमा त्यति बेला यस्तो खाद्यान्नसँग सम्बन्धित आयात मात्रै पनि हामीले खाने तेलदेखि लिएर यस्ता कुराहरू 4 खर्बको आयात गरेका छौँ। त्यसै गरेर हाम्रो 3 खर्बको त्यति बेला पेट्रोलियम पदार्थको आयात भएको छ जुन हामीले सवारी साधन चलाउनमा उपयोग गरिरहेका छौँ। त्यसै गरिकन हाम्रो भान्सामा हामीले जुन ग्यास उपयोग गर्छौँ त्यसको सबै हेर्दाखेरि यसरी पेट्रोलियम पदार्थमा 3 खर्ब जति खर्च हुने अनि हाम्रो खाद्यान्नसित सम्बन्धित वस्तुहरूमा 4 खर्ब जुन आयात हुने देखिन्छ। र यसलाई हामीले दिगो रूपमा अलिकति 2-3 वर्ष लगाएर यस प्रकारको जुन अन्तर्राष्ट्रिय बजारमा खाद्यान्नको मूल्य वृद्धिका कारणले गर्दा अथवा पेट्रोलियम पदार्थको मूल्य वृद्धिका कारणले हाम्रो आन्तरिक बजारमा हुने मूल्य वृद्धिलाई नियन्त्रण गर्नका लागि एउटा उपाय भनेको आन्तरिक रूपमा उत्पादन बढाउनै पर्ने हुन्छ। हामीले यदि खाद्यान्न जहाँ हाम्रो सम्भावना राम्रो छ, कृषि क्षेत्र हाम्रो राम्रो सम्भावना भयो। त्यही त डाक्टर साहब मेरो प्रश्न यहाँनिर कि तपाईँले देशको आर्थिक अवस्था कस्तो छ, के भइरहेको छ यो विस्तृत रूपमा तपाईँले मलाई भनिसक्नु भएको छ। हाम्रो रेडियो सुनेर बसिराख्नु भएको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण जनतालाई तपाईँले बताइसक्नु भएको छ। अब मेरा केही गुनासा छन् र केही प्रश्न छन्, यी नागरिकका प्रश्न छन्। हाम्रो देशमा आर्थिक अवस्था राम्रो हुन सकिरहेको छैन, बैंकको ब्याज दर घट्न सकिरहेको छैन, नयाँ लगानीकर्ताहरू उत्साहित हुन सकिरहेका छैनन् भन्ने खालका प्रश्नहरू आम जनतामा धेरै उठिरहेका छन्। डाक्टर साहब, यो बैंकको ब्याज दरमा
केही माथि गयो किन गयो त भनेर भन्दा बिचमा यो 8-10 महिना अगाडि अथवा अझ 1 वर्ष अगाडि ब्याङ्कको ब्याज दर माथि जानुको कारण के थियो भन्नुहुन्छ भने ब्याङ्किङ प्रणालीमा उनीहरूले कर्जा दिनका लागि हामीले त्यसलाई तरलता भनेर भन्छौँ। र ब्याङ्किङ प्रणालीमा त्यस्तो रकम कर्जा दिन लायकको कर्जा दिन योग्य रकम लोनेबल फन्ड भनेर भनिन्छ त्यस्तो रकम निकै ठुलो अभाव भएको थियो। र स्वाभाविक रूपमा के हुन्छ माग र आपूर्ति भनेर भन्छौँ। कुनै चिजको माग बढ्ने तर त्यसको आपूर्ति धेरै हुन नसक्ने अवस्थामा त्यसको मूल्य माथि जाने हुन्छ। र हाम्रो शोधनान्तर घाटामा गयो, विदेशी विनिमय सञ्चित व्यापक घट्यो, धेरै बढी आयातका कारणले गर्दा हामीसँग भएको विदेशी मुद्रा विदेश गयो र देशभित्र चाहिँ हाम्रो ब्याङ्किङ प्रणालीमा उनीहरूलाई कर्जा दिनका लागि रकम अभाव भइसकेपछि ब्याज दर माथि गएको अवस्था थियो। र त्यो ब्याज दर 13% भन्दा माथि पुगेकोमा अहिले पछिल्लो समयमा हामीले जुन विभिन्न उपायहरू अपनायौँ त्यो मध्ये एउटा के हो त भनेर भन्दा ब्याङ्कहरूलाई उहाँहरूलाई हामीले के भन्यौँ त भन्दाखेरि सर्वसाधारणको निक्षेप तपाईँहरू लिनुहुन्छ त्यस्तो निक्षेपमा दिने ब्याज, सर्वसाधारणको बचतमा दिने ब्याज र कर्जामा लिने ब्याजको बिचको अन्तर चाहिँ मैले सामान्य भाषामा भन्दैछु। त्यसका केही प्राविधिक भारित औसत भन्ने कुराहरू छ। र त्यो कर्जामा लिने ब्याज र निक्षेपमा दिने ब्याजको बिचको अन्तर 4% बिन्दुभन्दा बढी हुनु हुँदैन भनेर यो असार मसान्तसम्मको त्यो कायम गर्नुपर्छ भन्ने व्यवस्था गरियो र साउनदेखि त्यो कायम भएको छ। र अहिले हेर्नुभयो भने ब्याङ्कहरूको कर्जाको ब्याज दर चाहिँ 6-7 महिना अगाडि 13% नागेकोमा अहिले आएर त्यो औसत ब्याज चाहिँ औसत भन्दैछु अब म यहाँ 12.23% कायम भएको देखिन्छ यो भदौ महिनामा। र निक्षेपको ब्याज दर चाहिँ 8%मा रहेको देखिन्छ। यसरी यो कर्जाको र निक्षेपको ब्याज दर बिचको जुन एउटा अन्तर छ यसले घटिरहेको देखिया छ। र यसले के देखाउँछ त भनेर भन्दा अब कर्जाको ब्याज दर अहिलेको परिस्थिति विद्यमान जुन छ यसलाई हामीले उपयोग गर्न सक्यौँ भने कर्जाको ब्याज दर चाहिँ अब माथि जाँदैन। नेपालको लागि स्वाभाविक रूपमा 11देखि 12%को बिचमा ब्याज दर बस्छ। किन भनेर भन्दा हामी तुलनात्मक रूपमा अलि बढी नै मुद्रास्फीति भएको, अलि बढी नै मूल्य वृद्धि हुने देश हौँ। त यस्तो देश जहाँ चाहिँ हामीले 7%को आधारमा मूल्य वृद्धि हुन्छ भनेर आकलन गर्छौँ भने त्यहाँ कर्जाको ब्याज दर चाहिँ 11देखि 12%मा बस्ने, निक्षेपको ब्याज दर चाहिँ 7देखि 8%को बिचमा बस्ने हुन्छ। त्यसैले अहिले यो ब्याज दर चाहिँ घट्दो क्रममा छ, ब्याज दर माथि जान पाएको छैन। त यो परिस्थिति सँगसँगै अब हामीले मेहनत गर्नुपर्ने कहाँनिर छ त भनेर भन्नुहुन्छ भने स्थानीय तह, प्रदेश सरकार, सङ्घीय सरकार सबैको फोकस चाहिँ हामीले विकास निर्माणका पूर्वाधारका कामहरू अगाडि बढायौँ भने त्यसले सरकारको वैदेशिक ऋण परिचालन गर्ने, सरकारको वैदेशिक अनुदान परिचालन गर्ने क्षमता बढाउँछ। जुन प्रोजेक्टका लागि भनेर, जुन परियोजनाका लागि भनेर विदेशीहरूले हामी अनुदान दिन्छौँ अथवा ऋण दिन्छौँ भनेर हुन्छन् त्यस्ता परियोजनाको काम चाहिँ अलि अगाडि बढिदिँदाखेरि त्यसले वैदेशिक ऋण सहयोग आउँछ, त्यसले ब्याङ्किङ प्रणालीमा थप तरलता सिर्जना गर्छ र त्यसले पनि ब्याज दरलाई माथि जानबाट रोक्छ, कि ब्याज दर तल आउने हुन्छ। त्यसैले ब्याज दर चाहिँ अब अहिले आजको परिस्थिति हेर्दा धेरै माथि नजाला भन्ने देखिन्छ। यद्यपि यहाँले हेर्नु हो भने हिजो र अस्ति चाहिँ अन्तर्राष्ट्रिय जुन माध्यमहरूले, समाचार माध्यमहरूले, अन्तर्राष्ट्रिय रूपमा अर्थशास्त्रीहरूले, अन्तर्राष्ट्रिय विभिन्न दार्शनिक निकायहरूले यो 2 दिनमै आफ्नो उनीहरूले जुन अनुमान गरेका थिए अर्थतन्त्रको विषयमा त्यसलाई संशोधन गरिरहेका छन् र विश्व अर्थतन्त्र फेरि चुनौतीतिर जान्छ। यो पश्चिम एसिया जुन इजरायलमा जुन तनाव देखिएको छ र प्यालेस्टाइन इजरायलको बिचको जुन चाहिँ यो तनाव छ यसले गर्दा फेरि विश्व अर्थतन्त्र नै अनिश्चिततातर्फ जान्छ र अर्को सङ्कट सिर्जना गर्न सक्छ भनेर उनीहरूले एक किसिमको पूर्व सचेतना गराइरहेछन्, वार्निङ गराइरहेछन्। र यसले फेरि हामीलाई पनि हाम्रो जस्तो सानो मुलुक, धेरै कुराहरूमा डिपेन्डेन्ट हुनुपर्ने, वैदेशिक ऋण सहयोग अनुदान धेरै वस्तुहरू विदेशबाट आयात गर्नुपर्ने, रेमिट्यान्समा भर पर्नुपर्ने यस्ता मुलुकका लागि फेरि अर्को धक्का, अर्को चुनौती चाहिँ देखिएको छ। हामी निरन्तर यो कोभिडको समयपछि हेर्नुभयो भने विश्व अर्थतन्त्र र अझ हाम्रो जस्तो सानो अर्थतन्त्र, साना मुलुकको अर्थतन्त्र
कोभिडपछि निरन्तर यस्ता अन्तर्राष्ट्रिय परिस्थितिका कारण पनि अलिकति अप्ठ्यारोमा परिरहेका छौँ। तर यो अप्ठ्यारो सँगसँगै हामीले आन्तरिक रूपमा गर्ने कामहरू, विकास निर्माणका कामहरू गर्ने, आन्तरिक रूपमा कृषि क्षेत्रलाई हामीले जुन प्राथमिकता दिनुपर्छ त्यो प्राथमिकतालाई निरन्तर अझ अगाडि बढाउने, उत्पादनसँग जोड्ने, अनुदानदेखि लिएर हामीले श्रमलाई, अनुदानलाई उत्पादनमा जोड्न सक्यौँ भने त्यसले मूल्य वृद्धि मात्रै रोक्ने होइन कि आयात पनि रोक्नमा मद्दत गर्छ। अहिले अर्थतन्त्रमा केही सुधार हुन खोजिरहेछ, जस्तो विदेशी पर्यटकहरू आइरहेछन्, तर अन्तर्राष्ट्रिय परिस्थिति खोली बिग्रियो भने फेरि विदेशी पर्यटकहरूको सङ्ख्या कस्तो रहन्छ, उहाँहरू आउनुहुन्छ आउनु हुँदैन, कति आउनुहुन्छ त्यो भन्न सकिँदैन। यद्यपि कोभिडको बेलाको भन्दा अहिले पर्यटन क्षेत्र सुधार भइरहेको छ। अहिले घर जग्गा व्यवसाय पनि बिस्तारै माथि उठ्न खोजिरहेछ। यद्यपि त्यो रकम, घर जग्गाको रकम अथवा सेयर बजारको रकमलाई हामीले उत्पादनसँग जोड्नु अत्यन्त महत्त्वपूर्ण छ। त्यसैले यो क्षेत्रमा हाम्रो अर्थतन्त्रमा आर्थिक क्रियाकलाप विस्तार गर्ने क्षेत्रमा अहिले के थप मेहनत गर्नुपर्ने छ। अर्को पक्ष महत्त्वपूर्ण के छ भन्नुहुन्छ भने साना मझौला लघु घरेलु उद्यमहरूको काम गर्ने प्रवृत्ति पनि केही परिवर्तन भएको छ। कोभिडपछि धेरै कुराहरू अनलाइनबाट हुन थालिरहेछन्। त्यसले पनि हिजोको जस्तो ठ्याक्कै सटअप नै आवश्यक हुने भइरहेछन्। यो हामीले बिर्सन हुँदैन। पहिलेको जस्तो घरको माग, पहिलेको जस्तो गाडीको माग अहिले किन हुँदैन त भनेर भन्दा जनसङ्ख्या एउटा लेभलमा, माग गर्ने लेभलमा पुगिसकेपछि बिस्तारै त्यो घट्न थाल्छ। त्यसलाई स्याचुरेसन बन्द भनिन्छ। त्यतातिर पनि गइरहेछ। अर्को भनेको करिब करिब विदेश अध्ययनमा जाने र वैदेशिक रोजगारमा जाने मान्छेहरूको सङ्ख्या मात्रै हेर्नु हो भने पछिल्लो 2 वर्षमा करिब यो दुइटै जोड्दाखेरि वैदेशिक अध्ययनमा जाने र वैदेशिक रोजगारीमा जानेहरूको सङ्ख्या जोड्दा 16 लाख नागेको छ। त त्यसले पनि हाम्रो आन्तरिक उत्पादन र आन्तरिक उपभोगको जुन चक्र छ त्यो उत्पादन र उपभोगको चक्र र विशेष गरी उपभोगको चक्रलाई घटाइरहेछ। त्यसको प्रत्यक्ष कहाँ देखिन्छ त त्यसको प्रभाव भनेर भन्नुहुन्छ भने आयातमा देखिन्छ। आयात पनि घटिरहेको अवस्था छ। त्यसैले हामीले अहिले अर्कै हिसाबबाट, अर्को कोणबाट अर्थतन्त्रलाई अगाडि बढाउनु पर्छ। अब कतिपय कुराहरू अनलाइन डिजिटल हुन थालिरहेछन्। हिजोको जस्ता भौतिक संरचनाको ठ्याक्कै आवश्यकता नहुन सक्छ। सपिङ गर्ने मान्छेहरूको अहिले वस्तु किन्ने यो प्रवृत्ति समेत फरक किसिमले अगाडि बढिरहेछ। त वैदेशिक रोजगारी डाक्टर साहब, यी हाम्रा समस्या छन्, समाधानका बिन्दुहरू पनि छन्। यो देश यसरी चलिरहेछ हेर्नुहोस्। अब यहाँ हाम्रो मुख्य समस्या के हो भन्दा विद्यार्थीहरू विदेश पढ्न गइरहेका छन्, युवाहरूले नेपालमा रोजगारी पाउन सकिरहेका छन्, उनीहरू पनि विदेश गइरहेका छन्। जसरी शिक्षा क्षेत्रमा हाम्रो अधिकांश पैसा विदेश गइरहेको छ, अनि देशमा नयाँ लगानी गर्न रुचाउने मान्छे छैनन्, उनीहरू उत्साही छैनन्। मध्यम वर्ग र निम्न वर्ग गरिबको गरिब भइरहेको छ। जो धनी छ यो देशमा त्यो वर्ग चाहिँ धनीको धनी भइरहेको छ। यो समस्या किन निम्तिरहेको छ डाक्टर साहब? हामीले यो अप्ठ्यारो अवस्थाको बिचमा पनि हामीसँग के राम्रो सम्भावना छ भन्ने कुरा बिर्सिनु हुँदैन। तपाईँले हेर्नु हो भने केही समय पहिले एउटा छुट्टै निकायले सार्वजनिक गरेको प्रतिवेदनले के देखाएको थियो त भनेर भन्दा हामीले सूचना प्रविधि क्षेत्रमा काम गरेर हाम्रा युवाहरूले करिब करिब वर्षमा 70 अर्ब जति कमाउँछन् है भन्ने देखिएको छ। त यो राम्रो सङ्केत हो। हामी नयाँ क्षेत्रतिर गइरहेछौँ। हामीले कृषि भनिरहेछौँ, पर्यटन भनिरहेछौँ, साना मझौला लघु घरेलु उद्यम भनिरहेछौँ, ऊर्जाको कुरा गरिरहेछौँ। अहिले भारतसँग नै हामीले 10,000 मेगावाटसम्म निर्यात गर्न सक्ने कुरो आइरहेछ र ऊर्जा निर्यात गरेर, सिमेन्ट निर्यात गरेर हामीले केही कमाउन थालिरहेछौँ। हाम्रा युवाहरूले सूचना प्रविधिमा काम गरेर केही विदेशी मुद्रा आर्जन गरिरहनु भएको छ र केही मान्छेहरू बाहिर पढ्न जानु भएको छ। तर कतिपय त्यो पढ्न जानुभएको मान्छेहरूले उहाँहरूले घर परिवारलाई रेमिट्यान्स पठाउन सुरु गर्नु भएको छ। कतिपय केही समयपछि पढेर आएर नेपालमा काम गर्दै हुनुहुन्छ। त यो राम्रो प्रवृत्ति हो। अब जहाँसम्म अहिले यो आजको चुनौती विशेष गरिकन अहिले मान्छेमा छाएको निराशा जुन छ, नैराश्यता छ, यसको पछाडिको कारण के हो त भनेर भन्दा आर्थिक क्रियाकलाप अहिले विस्तार हुन सकिरहेको छैन। यो आर्थिक क्रियाकलाप विस्तार गर्नका लागि हिजोको जस्तो अब किन रेस्टुरेन्टमा खानाको माग बढेन, किन कलेजमा विद्यार्थीको माग बढेन भन्ने भन्दा पनि हामीले अलिकति फरक किसिमबाट अब चाहिँ हामीले पूर्वाधारका क्षेत्रमा कहाँ लगानी गर्न सक्छौँ, वैदेशिक ऋण अनुदान सहयोग र अन्तर्राष्ट्रिय निकायहरूलाई कहाँ इङ्गेज गराउन सक्छौँ। एउटा बिग पुस भनेर भन्छ इकोनोमीमा, अर्थतन्त्रलाई अगाडि बढाउने हो अलिकति दिगो रूपमा भने जस्तो तपाईँको 2074, 75, 76 सालतिर नेपालको आर्थिक वृद्धि धेरै बढी भयो भने हामीले 7% भयो भने त्यति बेला 3-4 वटा कामहरू सँगसँगै भइरहेको थियो।
यो अर्थक्वेक पछिको भूकम्प पछिको पुनर्निर्माण व्यापक भइरहेको थियो। 3-4वटा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, भैरवा विमानस्थल, अप्पर तामाकोशी यस्ता ठुला परियोजनाको काम सँगसँगै भइरहेको अवस्था थियो। त्यसै गरेर त्यति बेला यो संहिता कार्यान्वयनको क्रममा गाउँ गाउँमा बिल्डिङहरू बनिरहेका थिए, भवनहरू बनिरहेका थिए, मान्छेहरू त्यतातिर केन्द्रित भएको थिए भने अब त्यस्तै प्रकारको फेरि अर्को चाहिँ हामीले निर्माणको कामहरू, अर्को पूर्वाधारसित सम्बन्धित कामहरू अगाडि बढायौँ भने वैदेशिक रोजगारीमा जाने मान्छेहरू पनि केही यहाँ इङ्गेज हुनुहुन्छ, केही उहाँ देशभित्रै बस्नुहुन्छ र उहाँहरू बसिसकेपछि उहाँहरूले उपभोग पनि गर्नुहुन्छ। उहाँहरूले वस्तुको सेवाको माग पनि बढाउनुहुन्छ र त्यो वस्तुको सेवाको माग बढ्ने भनेको के हो त भन्दा आर्थिक क्रियाकलाप विस्तार हुने हो। आज हेर्नु हो भने रेमिट्यान्स राम्रो आइरहेछ। साउन महिना मात्रै 116 अर्ब नेपाली रकम बराबरको, नेपाली रुपियाँ बराबरको रेमिट्यान्स आयो। अघिल्लो आर्थिक वर्षको त्यही महिनामा साउनमा हेर्ने हो भने अघिल्लो वर्षको साउनमा 92 अर्ब आएको भने यो वर्षको साउनमा 116 अर्ब रेमिट्यान्स आएछ। त यसरी वैदेशिक रोजगारीमा गएका मान्छेहरू रेमिट्यान्स पठाइरहनु भएको छ। हिजो के हुन्थ्यो भनेर भन्दा त्यो श्रम शक्ति देशभित्रै उत्पादनको काममा लागिरहेको हुन्थ्यो, निर्माणको काममा लागिरहेको हुन्थ्यो र उनीहरूले उपभोग गर्थे। र त्यो उपभोग गर्दाखेरि आर्थिक वृद्धि पनि केही बढ्ने, आर्थिक क्रियाकलाप पनि केही विस्तार हुने हुन्थ्यो भने हामी एउटा अनौठो चक्रमा छौँ। तपाईँले इङ्गित गर्न खोजेको समस्या, तर यसको समाधानको उपाय भनेको आज एउटा दुईटा क्षेत्रलाई केही समयका लागि धेरै माथि उठाइदिने अनि त्यसपछि फेरि त्यो क्षेत्र तल खस्छ अनि त्यसले चाहिँ अर्थतन्त्रलाई दिगो रूपमा अगाडि बढाउँदैन। हामीले खोज्नुपर्ने के हो त भनेर भन्दा हाम्रो सम्भावना भएका क्षेत्रहरू जस्तो पर्यटन भनिरहेका छौँ। र पर्यटनमा हामीले 12 लाखसम्म पर्यटक त भित्रिएको छ, हामीसित दृष्टान्त छ, त्यो उदाहरण छ। कोभिड अगाडि 12 लाखसम्म पर्यटक आएका थिए भने इन्डियाबाट धेरै ठुलो सङ्ख्यामा हाम्रा पर्यटकहरू आउन सक्छन्। धार्मिक पर्यटन प्रवर्धन गर्ने ठुलो सम्भावना छ। त्यसलाई हामीले उपयोग गर्ने। अहिले चीनसँग बन्द भएका केही सीमा नाकाहरू पनि खुलेको अवस्था छ र त्यसलाई अब हामीले उपयोग गरेर चीनका पर्यटकहरू पनि नेपालमा आउँछन् र तिनीहरूलाई पनि उपयोग गर्ने, त्यो पर्यटन क्षेत्रलाई एउटा हामीले विस्तार गर्ने। सूचना प्रविधिमा काम गरिरहेका युवाहरूसँग हामीले निरन्तर राज्यका विभिन्न निकायहरू र त्यसै गरिकन निजी क्षेत्रले समेत उनीहरूसँग सम्पर्क समन्वय गरेर वास्तवमा सूचना प्रविधिको क्षेत्रमा हामीले भारतको बेङ्गलोर जुन भनिन्छ, त्यसै गरिकन अमेरिकामा क्यालिफोर्निया सिलिकन भ्याली भनिन्छ, त्यस्तो रूपमा पनि हामीले युवाहरूलाई परिचालन गर्न सक्छौँ र उहाँहरूबाट त्यो लाभ लिन सक्छौँ। त्यसैले पर्यटनको क्षेत्र, ऊर्जाको क्षेत्र, हामीले औद्योगिक उत्पादनमा केही काम गर्न थालिरहेछौँ, सिमेन्ट निर्यात गरिरहेछौँ। त यो क्षेत्रमा अलिकति दोहोरो रूपमा लाग्ने हो। बैंकको कर्जा पनि यता जानुपर्छ भनेर आवाज उठाउने हो। हामीले यो अहिले आवाज केमा उठिरहेछ भनेर भन्नुहुन्छ भने सेयरको कर्जा 12 करोड थियो, 15 करोड भयो, 20 करोड भयो, यो अझ बढ्नु पर्थ्यो भन्नेतिर हामी बढी मुखरित छौँ। हो, त्यो क्षेत्रमा लाग्नुभएका मान्छेहरूका लागि जो पनि चासोको विषय हो नभएको होइन। तर त्योभन्दा महत्त्वपूर्ण कुरो के हो त भन्नुहुन्छ भने कृषिमा राष्ट्र बैंकले ब्याङ्कहरूलाई 15% कर्जा लगानी गर्नुहोस् भनेर भनेको छ। त्यसै गरेर उहाँहरूलाई ऊर्जामा यो विद्युतको क्षेत्रमा तपाईँहरूले आफ्नो कर्जाको कुल कर्जाको 10% लगानी गर्नुहोस् भनेर भनिरहेको छ। त्यहाँ ब्याङ्कहरूलाई पुर्याउन हामीले केही समय दिएका छौँ, 2084 सम्म त्यो पुर्याउनुहोस् भनिरहेको छौँ। त समाजले, उद्यमीले, व्यवसायीले उठाउनु पर्ने विषय के हो त भनेर भन्दा त्यो कृषिमा कर्जा जानुपर्छ र त्यो कृषिको कर्जा उपयोग गर्नमा, सही किसिमले उपयोग गर्नमा हामी पनि भूमिका खेल्छौँ र ब्याङ्कहरू अझ लाग्नुपर्छ, त्यहाँ बन्द भन्नुपर्छ। हामीले साना मझौला लघु घरेलु उद्यमहरू जो 1 करोडसम्म उनीहरूको कर्जा चाहिँ ब्याङ्कहरूलाई 15% पुर्याउनुहोस् भनेर भनिरहेको छौँ र त्यहाँ माग सिर्जना गर्नुपर्छ र उद्यमीहरूले, व्यवसायीहरूले त्यो क्षेत्रमा कर्जा विस्तारका लागि सहयोग पुर्याउनुपर्छ। डाक्टर सर, म तपाईँसँग धेरै बहस गर्न बाँकी नै छ। हेर्नुहोस्, धेरै मसँग जिज्ञासा छन्, नागरिकका जिज्ञासाहरू छन्, तर हामीसँग समय कम छ। अहिले सरकारलाई तलब खुवाउन सकस भइरहेको छ भन्ने कुरा बाहिर छ्याप्छ्याप्ती आइरहेको छ, मन्त्रीहरूले पनि बोलिरहेको कुरा छ। हेर्नुहोस्, यो के हो भन्नुहोस् त, यो सत्य झुटो के हो? सरकारको अहिले राजस्व परिचालनमा के दबाब छ यो कुरो गत आर्थिक वर्ष पनि देखिएको हो। यो आर्थिक वर्षमा पनि राजस्व परिचालन स्वाभाविक रूपमा किन दबावमा रहन्छ त भनेर भन्दा यदि आर्थिक क्रियाकलाप अपेक्षित रूपमा हामीले सोचेको जसरी विस्तार हुन सकेन भने यो राजस्व परिचालन प्रभावित हुन्छ।
सरकारको चालू खर्च त हामीले घटाउन सक्दैनौँ। सरकारको चालू खर्च भनेको कर्मचारीको तलब भत्ता, सामाजिक सुरक्षा भत्ता लगायतका यी कुराहरू जुन छन् यिनीहरू त हामीले घटाउन सक्दैनौँ। हेर्नुहोस्, नेपालमा अहिले करिब सरकारको बजेटको 70% जति ठुलो रकम यो सामाजिक सुरक्षा भत्तामै जान्छ। त्यसै गरेर सरकारको ऋण तिर्नमा हरेक वर्ष बजेटको 20% जति जान्छ। त्यसैले 1/3 भन्दा बढी त सरकारको बजेटको केमा खर्च भइरहेछ त भन्दा सामाजिक सुरक्षा भत्ता, यसलाई मैले धेरै व्याख्या विश्लेषण गर्नु पर्दैन। त्यसै गरेर सरकारले लिएको ऋण, वैदेशिक ऋण, आन्तरिक ऋण तिर्नमा सरकारको ठुलो हिस्सा त्यतातिर गइरहेको हुन्छ। त्यसैले सरकारलाई के दबाब छ, तर त्यो दबाब जसरी सरकार साह्रै अप्ठ्यारोमा पर्यो भन्ने होइन। पछिल्लो समय हेर्नुहुन्छ भने गत वर्षको जति पनि राजस्व परिचालन हुन नसकिरहेको अवस्था छ र त्योभन्दा अघिल्लो वर्ष अझ राम्रो राजस्व परिचालन भएको थियो। अब हाम्रो राजस्व केसित सम्बन्धित छ त्यो बिर्सिनु हुँदैन। फेरि आयात घट्दा राजस्व पनि घट्छ। मैले त्यसैले अघि जुन अर्थतन्त्रका संरचनात्मक कुरा उठाइरहेको थिएँ र निरन्तर रूपमा मैले धेरै ठाउँमा यो उठाइरहेको हुन्छु। कतिपय साथीहरूले फेरि तपाईँ आफै राष्ट्र ब्याङ्कमा हुनुहुन्छ र यो त तपाईँले सम्बोधन गर्ने विषय हो नि भन्नुहुन्छ, तर हाम्रा केही सीमा हुन्छन्। त्यसैले देशमा अर्थतन्त्रमा सरोकार राख्ने विभिन्न निकायहरू, निजी क्षेत्र समेतले अर्थतन्त्रलाई दिगो रूपमा कसरी लाने भन्ने विषयमा बहस गर्यौँ र त्यतातिर काम गर्यौँ भने सरकारको राजस्व केमा आधारित हुन्छ त्यति बेला भन्दा आन्तरिक उत्पादनमा। अहिले सरकारको राजस्व केमा आधारित छ भन्दा आयातमा आधारित छ। आयात घट्ने बित्तिकै स्वाभाविक रूपमा सरकारको राजस्वमा पनि दबाब देखिन्छ। अब पछिल्लो तथ्याङ्क हेर्नुहुन्छ भने सरकारको यो आर्थिक वर्षको अस्तिसम्मको 22 गतेसम्मको तथ्याङ्क हेर्दा सरकारको खर्च चाहिँ 243 अर्ब भएको देखिन्छ भने सरकारको प्राप्ति चाहिँ यो राजस्व परिचालन र के अनुदान समेतको प्राप्ति हेर्दाखेरि सार्वजनिक तथ्याङ्कलाई हेर्दा है यो 201 अर्ब देखिन्छ। त्यसैले यो तथ्याङ्कलाई लिएर सरकारको राजस्व परिचालन र सरकारको खर्चको बीचमा केही अन्तर छ भन्ने प्रष्ट रूपमा यो तथ्याङ्कले देखाइरहेछ। 201 अर्ब जति राजस्व र अनुदानको रकम र 243 अर्ब जति खर्च भएको जुन देखिन्छ। त्यसैले सरकारलाई के दबाब छ, तर यो दबाबलाई व्यवस्थापन गर्नका लागि अघि मैले जुन तपाईँलाई भने कि एउटा हामीले विकास निर्माणका आयोजनाहरूको कार्यान्वयनलाई अगाडि बढाउँ भने त्यसले वैदेशिक ऋण अनुदानलाई बढाउँछ। दोस्रो भनेको आर्थिक क्रियाकलाप विस्तार। तर आर्थिक क्रियाकलाप विस्तार भन्ने बित्तिकै के त भन्दा त्यो 2 महिना अर्थतन्त्र एकैचोटि माथि जाने, फेरि तेस्रो महिना अर्थतन्त्र सङ्कुचित हुने, त्यस्तो आर्थिक क्रियाकलाप विस्तार भन्दा पनि हामीले 3 वर्ष 4 वर्ष कसरी जानुपर्छ त। अब मुलुकलाई आन्तरिक रूपमा के हिसाबबाट दरो बनाइसकेपछि मैले प्रष्ट रूपमा उठाउन खोजेको विषय के हो भन्नुहुन्छ भने खाद्य सुरक्षाको कुरो, ऊर्जा सुरक्षाको कुरो। यो क्षेत्रमा काम गर्ने बित्तिकै हाम्रो राजस्व परिचालन पनि अलिकति दिगो बन्न थाल्छ र त्यो आयातमा भन्दा पनि उत्पादनमा आधारित राजस्व हो भने सरकारले भोलि गर्ने खर्चहरू, चाहे त्यो सामाजिक सुरक्षाको खर्च होस् अथवा अरू खर्चहरू, यो क्षेत्रमा पनि खर्च गर्न सक्छ। तर यसो भएन भने भोलि कतिपय यस्ता खर्चहरू जुन सरकारले गर्न नसक्ने अवस्थामा त्यस्ता खर्चहरूलाई हामीले रिथिङ पनि गर्नुपर्ने हुन्छ। डाक्टर साहब, यो हुन्डी, क्रिप्टो जस्ता हाम्रो संविधानले, हाम्रो कानुनले अवैध कार्य भनेका जुन कार्यहरू छन् यिनीहरूको कस्तो चलिरहेको छ अहिले चलखेल धन्दा? यो हुन्डी अनौपचारिक हिसाबबाट अर्थतन्त्रलाई अप्ठ्यारोमा पुर्याउने हिसाबबाट जो संलग्न हुनुहुन्छ उहाँहरूले आफै चाहिने के बुझिदिनुपर्छ त भन्दा यो दिगो रूपमा कसैलाई फाइदा पुर्याउँदैन। अब यसको कुनै तथ्याङ्क छैन हेर्नुहोस्, तर केही बजारमा भइरहने अब्जर्भेसन छन्, मान्छेहरूले राख्ने, तपाईँहरू जस्तो पत्रकारले राख्ने टिप्पणीले के देखाउँछ भन्दा के यस्ता क्रियाकलापहरू भइरहेको हुन्छन् भन्ने देखिन्छ। त्यसैले एउटा पहिलो कुरो नागरिक आफै यसमा चाहिने अलिक बढी राज्यप्रति जिम्मेवार बन्ने। अर्को कुरो के हो त भन्दा यस्ता क्रियाकलापहरू कतै भइरहेका छन् भने प्रशासनिक रूपमा हामीले यसलाई थप कडाइ गरेर कानुनको दायरामा ल्याउनु पर्ने हुन्छ। यो विदेशी विनिमय नियमित गर्ने ऐनले यस प्रकारका क्रियाकलापहरू वर्जित गरेको छ र नेपालको जस्तो अर्थतन्त्रले यो क्रिप्टो लगायतका कुराहरू धान्न सक्दैन। अन्तर्राष्ट्रिय बजारमै हेर्नुभयो भने त्यो कति सट्टेबाजीले भरिएको छ, सट्टेबाजी युक्त छ भन्ने देखिसकेको छ कि 1-1.5 वर्ष अगाडि क्रिप्टोप्रति जुन ठुलो मोह थियो अन्तर्राष्ट्रिय बजारमा अहिले त्यो कम्प्लिटली चाहिँ त्यो मोह भङ्ग भएको अवस्था देखिन्छ। किन भन्दा अन्तर्राष्ट्रिय बजार त्यो त के हो भन्दा एक प्रकारको जुवा खेले जस्तै हो। त्यसैले यस्तो क्रियाकलापमा संलग्न हुँदा रेमिट्यान्स समेत प्रभावित हुन्छ भनेर घरको कोठामा बसेर उनीहरूले क्रिप्टो चलाइरहेका छन् हैन।
अब हुन्डीको कारोबार गरिरहेका छन्, अब यसलाई कसरी रोक्न सकिन्छ त? सरकारले त कडाई गरिरहेको छ तर पनि सरकार सफल हुन सकिरहेको छैन। अब यसमा नागरिकले पनि सरकारका सम्बन्धित निकायलाई सूचना उपलब्ध गराउने र त्यो नागरिकको पनि कर्तव्य हो। जसले चाहिँ त्यो थाहा पाउनुहुन्छ उहाँहरूले त्यो सूचना उपलब्ध गराउने र त्यो उपलब्ध गराइसकेपछि भोलि यस प्रकारका क्रियाकलापहरूलाई निरुत्साहन गर्नका लागि उहाँहरूलाई चाहिँ नि हामीले कसरी हुन्छ सकेसम्म सिकाउने, बुझाउने, सूचनाको माध्यमबाट, सन्देशको माध्यमबाट कन्भिन्स गर्ने हो। भएन भने कानुनी उपाय खोज्नुपर्ने हुन्छ। अब यो विद्युतीय उपकरणका माध्यमबाट नेपालमा ठगिनेहरूको संख्या के छ यो विषयमा तपाईँलाई केही थाहा छ होला? अनि यसलाई कन्ट्रोल गर्न के गर्नुपर्छ यो विषयमा अलिकति बताइदिनुहोस्। हामी समयको एकदमै अन्त्यमा आइसकेका छौँ। तपाईँसँग 7 मिनट बढी नै समय लिइसकेका छु। विद्युतीय उपकरणको उपयोग चाहिँ नेपालमा बढ्दै गइरहेको छ। कोभिड पछि यो संसारमा जसरी बढिरहेछ नेपालमा पनि हामीले विद्युतीय माध्यमबाट हाम्रा कारोबारहरू गर्ने, भुक्तानी गर्ने कामहरू बढाइरहेछौँ। यो राम्रो पक्ष हो। तर त्यो सँगसँगै यसमा जोखिम हुन्छ। साइबर सिक्युरिटी भनेर जुन भन्छौँ त्यसमा विभिन्न प्रकारका गलत तत्त्वहरूले त्यहाँ पनि जोखिम सिर्जना गरिदिने, मान्छेहरूको पासवर्डहरू चाहिने चोरी दिने, त्यसले गर्दा खातामा भोलि चाहिने के रकम भएको रकम हराइदिने, यस्ता गतिविधि जुन हुन्छ यसमा आफै सचेत हुनुपर्ने हुन्छ। हामीले त्यसका लागि यसको दोहोरो सुरक्षा अपनाउने, हामी कहाँ तुरन्तै कुनै कारोबार हुने बित्तिकै हाम्रो मोबाइलमा मेसेज आउने भन्ने किसिमले ब्याङ्कहरूसित हामीले बनाउनु पर्ने हुन्छ। र अहिले धेरै ब्याङ्कहरूले त्यो गरिरहनु भएकै छ। आफैमा आफ्नो पासवर्ड अत्यन्त सुरक्षित राख्ने र त्यसलाई चाहिँ सकेसम्म हामीले पब्लिक जुन इन्टरनेट हुन्छन् त्यस्तो पब्लिक इन्टरनेटमा हामीले त्यस्ता उपकरणहरू चलाउँदाखेरि डिजिटल माध्यमबाट भुक्तानी गर्दा सकेसम्म आफूलाई चाहिँ सुरक्षित बनाउनका लागि पासवर्डहरूलाई सेयर नगर्ने, अरूले थाहा नपाउने तरिकाले त्यो पासवर्डहरूको उपयोग गर्ने, यस्ता कुराहरूमा ध्यान दिनुपर्छ। र मुख्य रूपमा नागरिकको यसमा आफ्नो जिम्मेवारी छ। तर नागरिकको जुन ट्रान्जेक्सनको लागत छ, कारोबारको लागत त्यो घट्दै गइरहेछ। त्यसले सजिलो बनाइरहेछ। त्यो सँगसँगै प्रविधिमा केही जोखिम हुन्छ र त्यो जोखिम न्यूनीकरणका लागि हामीहरूले ब्याङ्कहरूलाई, तपाईँहरूले यसमा अत्यन्त सावधान भएर, अत्यन्त सतर्क भएर आफ्ना प्रविधिका उपयोगकर्ता ग्राहकहरूलाई सुरक्षित हुने माध्यमबाट त्यस्तो उपाय अपनाएर आफ्नो यो सूचना प्रविधि सम्बन्धी जुन सुरक्षा प्रणाली छ त्यसलाई बलियो बनाउनुहोस्, त्यसमा थप खर्च गर्नुहोस् भनिरहेको छौँ। ब्याङ्कहरू पनि अहिले निकै यसमा सचेत हुनु भएको छ। यो हुँदै पनि कतिपय नागरिकहरू अनलाइन कारोबारमा पनि ठगिनु भएको सूचना आउँछन्। त्यसो भएर अब हामी विश्वस्त नभइकन र कुनै एउटा व्यक्तिले म यो सामान बिक्री गर्छु भनेर उसँग चाहिने फेसबुकको माध्यमबाट अथवा अरू सामाजिक सञ्जालको माध्यमबाट सम्पर्कमा जाने अनि उसलाई भुक्तानी गरिहाल्ने, त्यसपछि गएर फेरि चाहिने त्यो म त ठगिए भन्ने विषयमा मान्छेको पहिलो दायित्व चाहिँ आफै यो विषयमा सचेत हुनुपर्ने, आफै सतर्क हुनुपर्ने देखिएको छ। हेर्नुहोस् डाक्टर साहब, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। हामीलाई महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यसका लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। यहाँले पनि यो रेडियो मेरो मार्फत केही कुराहरू राख्ने, केही कुराहरू सर्वसाधारणसम्म पुर्याउने जुन अवसर दिनुभएको छ यसको लागि यहाँलाई पनि धन्यवाद। नमस्कार। नमस्कार। आजको रेडियो कार्यक्रम पब्लिक सवालमा सवाल गर्यौं देशको आर्थिक अवस्था कस्तो छ, रेमिटेन्सको अवस्था कस्तो छ, बैंकको ब्याज दर किन घट्न सकिरहेको छैन, नयाँ लगानीकर्ताहरू किन उत्साहित हुन सकिरहेका छैनन्, आन्तरिक उत्पादन किन बढ्न सकिरहेको छैन, हुन्डी क्रिप्टो जस्ता अवैध कार्य भइरहेका छन् कि छैनन्, के सरकारलाई तलब खुवाउन सकस भइरहेको हो, किन मूल्य वृद्धि अचाक्ली भइरहेको छ, देशको आर्थिक अवस्था सुधार कसरी गर्न सकिन्छ, नेपाल राष्ट्र बैंकले यस विषयमा के सोचिरहेको छ, यी र यस्तै र जनताको जीवनसँग जोडिएका हरेक विषयमा सवाल गर्यौं। यसका लागि हाम्रो टेलिफोन लाइनमा जोडिनु भएको थियो नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक तथा प्रवक्ता डाक्टर गुणाकर भट्ट। यो सँगै रेडियो कार्यक्रम पब्लिक सवालको समय सकिएको छ। यो कार्यक्रम तपाईहरुलाई कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। म लक्ष्मी प्रसाद नेउपाने पनि आजको कार्यक्रम पब्लिक सवालबाट छुटिन चाहन्छु। नमस्कार, शुभ दिन।